सुनया नै होला बड्डा, विदेशमा मेन्टल हेल्थ सबभन्दा ठुलो इस्यु। हर दोस्रो व्यक्ति मेन्टल हेल्थको अगेन्स्ट जुदी नै रहेको पाइन्छ, कोही डिप्रेसन, कोही एङ्जाइटी, कोही पियर प्रेसर। भिडियोको उद्देश्य म्यानिपुलेट गर्नु वा डर दिनु होइन, म कहाँको नेता हुँ म्यानिपुलेट गर्न। कर्म र भाग्यमा छ भने म आउन्न, निश्चलको भिडियो हेरेँ म त आउन्न भने नि तपाईँ आउनै पर्छ। होइन, रेशमा आन्टीको मैले नर्स लाइफ चिल्याक्सवाला देखेको छु, म त जिमीदारको छोराछोरीहरूको चिल्याक्स बिएमडब्ल्यू देखेको छु, म त जानै पर्छ, म त आउँछु आउँछु भनेर आउन पाउने होइन। सो अन्यथा नसोचौँ, जो अहिले यहाँ मेन्टल स्ट्रेसमा छन् उनीहरूलाई यस्तै दिलदारवाला भिडियो, दिलदार मित्र, सुरुमा भेटेर स्ट्रेस लिनुहुन्न, कस्तो मान्छेको विश्वास गर्नुपर्छ, कस्तो मान्छेको सङ्गत राख्नुपर्छ, के गर्ने कसो नगर्ने सल्लाह सुझाव दिने व्यक्ति भेट्या भए आज यो मेन्टल हेल्थ यो लेभलमा पुग्दैन थियो, अरे थोरै भए नि बेटर हुन्थ्यो कि। चलो भेरियस भेराइटी अफ मनुष्य फाउन्ड हियरको विषयमा कुरा गरिहालौँ। भ्रष्ट, बुद्धिहीन, विद्वान र विद्यावान, विद्वान र विद्यावान बीच अन्तर पनि बताउनेछु सनातन रेफरेन्स अकॉर्डिङली। देखो कति प्यारा हुनेवाला छ भिडियो हैं। भ्रष्ट, यो क्याटेगोरीमा जिमीदारका छोराछोरीहरू पनि पर्न आउँछन्, टुप्पबाट पलाकाहरू। यिनीहरूको एकमात्र उद्देश्य हुन्छ कि भाइ आफ्नै समुदायका व्यक्तिहरूलाई लुट, एनी हाउ लुट, कागज डकुमेन्ट्स मिलाइदिन्छु भनेर, जब मिलाइदिन्छु भनेर। नयाँ नयाँ विद्यार्थीहरू कोही आएका छन्, उनीहरूलाई रुम चाहिन्छ, अपार्टमेन्ट चाहिन्छ, फ्ल्याट चाहिन्छ, त्यो मिलाइदिन्छु, त्यसको कमिसन यति, सेक्युरिटी डिपोजिट यति, नचाहिँदो भाडा बढाएर, नचाहिँदो सेक्युरिटी डिपोजिट बढाएर, फोकटको कमिसन, इन्भेस्टमेन्ट ढुकुटीको मामलामा, इन्सुरेन्सको मामलामा झट्ट हेर्दा विश्वास गरिहालौँ, बोली सुन्दा ओहो अमेरिका खाकाहरू, कन्फिडेन्स फुल बिल्डअप बिल्डअप दामी हुन्छ यिनीहरूको। नयाँ नयाँहरू, यु विल अलवेज फिल नर्भस फेसिङ देम। देख, यस्ता क्याटेगोरीका व्यक्तिहरू जहाँ पनि पाउँछन्, तर यहाँ यस्तो सिचुएसनमा यिनीहरू भेटिन्छन् कि भाइ देयर विल बी नो अप्सन लेफ्ट अपार्ट फ्रम ट्रस्टिङ देम। विदेशमा कसैलाई झट्टै ट्रस्ट गरिहाल्नु इट विल बी भेरी अनुचित डिसिजन। नेपालीले हो ठग्ने नेपालीलाई, मेरो भाइ मेरो चेलीबेटी यदि विदेश आउँदैछ विदेश जाँदैछ भने मेरो पहिलो सल्लाह यही हुन्छ कि भाइ कसैलाई झट्ट विदेशमा ट्रस्ट नगरिहाल्नु, नेपाली दाजुभाइ भनेर, नेपाली दिदी बहिनी भनेर झट्टै ट्रस्ट नगरिहाल्नु। बास, मेन्टल हेल्थको मदर सिस्टर टुगेदर बाई द एन्ड यहीँबाट सुरु हुन्छ, यही भेराइटीले सुरु गर्छ। दोस्रो, बुद्धिहीन, त्यो मैले काम गर्ने ठाउँमा हुन्छन् नि कोही कोही नमुनाहरू, जो आफूभन्दा जुनियरलाई, नयाँ नयाँ आएकालाई, डकुमेन्ट नभएकालाई बडा पेल छन् भनेर भनेको थिएँ, यिनीहरू पनि यही क्याटेगोरीमा पर्न आउँछन्, बुद्धिहीनको क्याटेगोरीमा। उखाडे विचारहरूले केही पनि हुन्नन्, स्ट्रेस, एङ्जाइटी, प्रेसर र फ्रस्ट्रेसनले यिनीहरूको इगो मत्था चढाइदिएको हुन्छ। मानले बड्डा सन्नी लियोणको काम हो पम्पबाट पानी निकाल्ने, तर एटिट्युड, गदर फिल्ममा सन्नी देओलले पम्प उखाडे बराबरको देखाउँछन् राजाहरू। तनावले यिनीहरूले आफ्नो बुद्धि भ्रष्ट पारिसकेका हुन्छन्, के गलत के सही फरक छुट्याउन सक्दैनन्। दुई चार वर्ष पहिला केही स्किल यिनीहरूमा थियो भने नि त्यो पनि नष्ट पारिसकेका हुन्छन्। अब बस चाट्न र गुड बुकमा बस्न बाहेक यिनीहरूलाई अरू केही आउँदैन, सुपेरियोरिटी कम्प्लेक्स भर भर के हुन्छ यिनीहरूमा। आफ्नो स्वार्थ भएको कसैले यदि मानले हाच्छिउँ माऱ्यो, भाइ 20 भित्ता परबाट भागेर आउँछन् हुसैन बोल्टको स्पिडमा, गड ब्लेस यु भन्नको लागि। र त्यही काम कोही जुनियर वा आफूलाई मन नपर्ने वा कोही नयाँ मान्छे वा कसैसँग स्वार्थ नहुने अरू जोसँग दे वन्ट टु फिल सुपिरियर, स्वार्थ पुरा नहुने व्यक्तिले अगर हाँच्यो राम्रोसँग पनि गऱ्यो भनेपछि, यु दिस इज नट नेपाल, ब्याक्टेरिया उडिरहेको हुन्छ, दिस इज अमेरिका, सो डिस्गस्टिङ। हाकिमले मोमो लिन पठाओस्, नेपालको सरकारी कार्यालयको हाम्रो रामु काका पनि ट्वा पर्छन् त्यो स्पिड उसको देखेर मोमो ल्याउने। त्यहीँ कहीँ एउटा जुनियर वा त्यस्तो व्यक्ति जसको माथि दे वन्ट टु फिल सुपिरियर उसले अफर गर्यो, दाजुभाइ हो जाउँ चिया सिया खान जाउँ यसो एकछिन बसौँ, यु आई डोन्ट लाइक युर अप्रोच। भाइ स्प्लिट पर्सनालिटी हुन्छन् यिनीहरू, मै हो अमेरिका मैले खाएको छु, मभन्दा बेस्ट कोही छैन, कोही हुन पनि सक्दैन, मलाई मनपर्नेको सिकान पनि मिठो, नमनपर्नेको भजन पनि मेरो लागि यो गीत। देखो अल्टिमेटली गल्ती यिनीहरूको होइन, सुरुवाती दिनहरूमा यिनीहरूको सङ्गत पनि यिनीहरू जस्तै यही बुद्धिहीन क्याटेगोरीको व्यक्तिहरूसँग भयो र तिनी भ्रष्ट क्याटेगोरीका व्यक्तिहरूसँग पनि भयो, जसले गर्दा स्ट्रेसको लेभल बढ्यो, के गलत के सही छुट्याउन सकेनन्। र सबैलाई थाहा छ सङ्गत गुणाको फल, र यस्ता क्याटेगोरीहरूसँग दूरी
यस्ता क्याटेगोरीहरूलाई बिचार यार भन्ने इग्नोर मार्न बडा आवश्यक छ, नत्र यिनीहरूले पनि हामीलाई अबको 2-3 वर्षमा यिनीहरू जस्तै बनाइदिन्छ, भोलि हाम्रो कुरा यस्तै कोही अरूले गरेर आउँछ यदि यिनीहरूको सङ्गतमा लाग्यौँ वा यिनीहरूलाई धेरै इम्पोर्टेन्स दिन थाल्यौँ। बिचारा भन, जय श्री राम, कृपा गर्नु भगवान् यसको भन, इग्नोर इट। ठिक, अब आउँ थर्ड क्याटेगोरीमा। थर्ड क्याटेगोरी विद्वान, यिनी यस्ता खालका भेराइटी हुन्छन् जो सारा स्ट्रेस, सारा तनाव, फ्रस्ट्रेसन, ट्यान्ट्रम, दुःखहरू एक काममा फोकस भई लुकाउन खोज्छन्, बिर्सिन खोज्छन्। यिनीहरूलाई न कसैको रिस हुन्छ, न कसैलाई यिनीहरूले हेप्छन्, न कसैको फेरि यिनीहरूलाई दुःख, कसैको भावनासँग पनि यिनीहरूलाई केही मतलब हुँदैन। आफ्नो काम से काम, राम से राम। फर इक्जाम्पल, खानावाना पकाउँदैछन्, गायब। बेडरुममा मेसेन्जरमा कल बजिरहेको छ, नो, खाना बनाउनमा फोकस छन्, खानामा यिनीहरू गुप्त लुप्त हुन्छन्। यदि वासरुममा पानी धारा खुल्दैछ, नो मतलब ऊ खाना पकाउन बसेको छ, ऊ खाना पकाउनमा व्यस्त हुन्छ। सिम्पल रुटिन हुन्छ, घर कलेज ड्युटी, ड्युटी कलेज घर, घर ड्युटी कलेज बास। बडा प्यारा हुन्छन् यिनीहरू, रियालिटी एक्सेप्ट गरिसकेका हुन्छन् यस्तै हो भनेर। फुल रोबोट, मेट्रोमा 4 साथी चढेको छन् भाइ, एयरपोर्ट लगाइहाल्छन् आफ्नो धुनमा, गीतबीत सुनेर बस्छन्, किताब विताब पढेर, बुक बुक पढेर बस्छन्। मतलब फुल रोबोट, आफूलाई खुसी मिल्ने चिज गर्छन्, अरूको बाल मतलब गर्दैनन्। जमानामा यिनीहरूले पनि गुड बुकमा बस्ने ट्राई गरिसकेका हुन्छन् र त्यहाँबाट केही नपाएर, त्यो गुड बुकमा बसेर केही नपाएर यिनीहरू हाँ भाइ यस्तै हो ना भनेर यिनीहरू बाहिर निस्केका हुन्छन्। त ओभरअल यिनीहरू पनि बिचारा हुन्। यस्ता टाइपका मान्छेहरू पनि अक्सर अब्जर्भ गर्न पाइन्छ यहाँ चाहिँ। अब चौथो कुरा गरौँ विद्यावानको। त्योभन्दा पहिला विद्वान र विद्यावान बिचको अन्तर सम्झाइदिन्छु। सुनाइ बड्डा, रावण 6 शास्त्र 4 वेदको ज्ञान भएको व्यक्ति, ठिक, जसलाई भन्थे सबले, अहिले पनि भन्छन् विद्वान हो रावण, विद्वान हो र विद्यावान। हनुमान चालिसा पढ्नुहुन्छ कि नै? पढ्नु, एकदम आवश्यक छ पढ्न हनुमान चालिसा। त्यसमा एक लाइनमा लेखिएको छ, विद्यावान गुनियति चातुर राम काज करिबेको आतुर। ठिक, कसलाई सम्बोधित गरियो? श्री हनुमानलाई। श्री हनुमान विद्यावान, निस्वार्थ दाता, अष्ट सिद्धि नौ निधिकै दाता भनेर चिनिन्छन्। ठिक, विद्वान त्यो जसमा यति सक्षमता, यति क्यापेबिलिटी होस् कि आफूलाई जे कुराले खुसी मिल्छ त्यो कुरा उसले हासिल गर्न सकोस्, चाहे त्यो अर्काको खुसी नै किन नहोस्। ठिक, आफूलाई खुसी मिल्नु पर्यो, उसले त्यो चिज एनी हाउ हासिल गर्न सक्छ, त्यसलाई भन्छन् विद्वान। जस्ट लाइक रावण, श्रीराम सीता, श्रीरामको खुसी उसले पायो, उसले लियो। ठिक, विद्यावानको त जसले, जो दाता हो, जो दाता भनेर चिन्छ, जसले साथ दिन्छ निस्वार्थ, जसले प्रेम दिन्छ निस्वार्थ, जसले सल्लाह दिन्छ निस्वार्थ, जसले सुझाव दिन्छ निस्वार्थ, ऊ दिन्छ, उसले, ऊ खालि उसको कामै दिनी हो। ठिक, जो देता है उसको ऊपरवाला तो फिर 10 गुणा ज्यादा देता है भन्ने छँदैछ, त्यो कुरा त आफ्नो होइन। चलो अब कुरा गरौँ विद्यावानको बारेमा। बडा दिलदार हुन्छन् यिनीहरू, बडा हसमुख हुन्छन्, सबसँग हाँसेर खुसी, चाय वाय पिउन जाम्बे, अब जति सुके बिजी स्केड्युल होस् यिनीहरूको फुर्सद जहाँ न जहाँबाट मिलिहाल्छ चाय पिउने टोलीहरूसँग, आफ्नो दोस्त यारीहरूसँग सुट्टा तान्न जाने फुर्सद मिलिहाल्छ यिनीहरूलाई। दोस्त यार एकसँगै बसेर PS5 हाँडौँ भन्ने यिनीहरूलाई फुर्सद जहाँबाट नि मिलिहाल्छ। उता आफ्नो कर्म पनि राम्रोसँग गर्छन्, जे आफ्नो काम उनीहरूले पाएको छन्, उनीहरूलाई कसैको गुड बुकमा बस्नु छैन, आफ्नो कर्मलाई गुड बुकमा बसाउनु छ भन्ने छ। म एज अ निश्चल म गुड बुकमा बस्दिनँ, मेरो कर्म, निश्चलको कर्म उसको, मेरो हाकिमको, मेरो गुरुको गुड बुकमा बसोस् भन्ने हुन्छ। ठिक, उनीहरूको सोचाइ यो हुँदैन कि भाइ आजको 4-5 वर्षपछि मेरो तलब हुन्छ $15-16, ओ माई गड, अनि त्यसपछि म देखाउँछु इगो कि भाइ म त $15-17 कमाइरहेको छु, त भर्खर भर्खर आएको छस्, $10 त सुरु गरेको छस्, यो अलग सोच हुँदैन उनीहरूमा। सोच बेग्लै हुन्छ कि भाइ आजको 5-10 वर्षपछि कहाँ यार $17, कहाँ यार अर्काको जागिर, आजको 5 वर्षपछि म यस्तो कर्म गर्छु, केही यस्तो गर्छु कि म अरूलाई, ठिक, नयाँ कोही आउनेलाई, अथवा म 4 परिवारलाई के भन्छन् $10-20, $20-30 जागिर म दिन सकु। म अगर त्यस्तो विद्यावान व्यक्ति, फर इक्जाम्पल तपाईँहरूको काम गर्ने ठाउँमा यदि हाकिम हुनुहुन्छ, माई बापहरू हुनुहुन्छ भनेपछि उहाँहरू खुस मिजाज आफ्नो स्टाफहरूलाई पुरा सम्हालेर, आफ्नो स्टाफहरूसँग खुसी माहौलमा होइन गफसफ गरेर कामसाम गर्ने त्यस्तो माहौल बनाएका हुन्छन् विद्यावानहरूले। विद्यावानहरू यिनीहरूको चाला माला नै बेग्लै हुन्छ। यस्ता 3 क्याटेगोरीका मान्छेहरूलाई ठाडै इग्नोर गरिदिरहेको हुन्छन् र यस्ता 3 क्याटेगोरीका मान्छेहरू धेरै बेरसम्म यिनीहरूसँग, यिनीहरूको अगाडि टिक्न पनि सक्दैनन्, किनकि भाइ विद्यावान हो। ठिक,
ऊ त जस्तो सुकै शत्रु नै किन नआओस्, उसलाई उसले माफी, उसलाई उसले ज्ञानै दिएर पठाइदिन्छ, ठिक केही न केही दिएर पठाउँछ। सो यो टाइपको क्याटेगोरीका मान्छेहरू पनि धेरै भेटिँदैनन्, बहुत कम भेटिन्छन्, तर भेटिन्छन्। यस्तासँग सङ्गत राम्रो हुनु पऱ्यो, यस्तासँग साथ हाम्रो जोड्यो भने, हामीले जोड्न सिक्यौँ भने, यस्ता मान्छेलाई चिन्न सिक्यौँ भने, अभियसली भाइ स्ट्रेस तनाव बिना यो हुनेवाला छैन। मुख्य भेराइटी यिनै हुन्, हामी कस्तोसँग सङ्गत राख्ने, कस्तोसँग आफ्नो दुःख सुख सुनाउने, कस्तोलाई आफ्नो कमजोरी देखाउने, कस्तोलाई आफ्नो कमजोरी लुकाउने, कस्तोसँग धेरै नखुल्ने, कस्तालाई हामीले विश्वास गर्ने, कस्तालाई हामीले विश्वास नगर्ने, कस्तासँग हामीले एक्सपेक्टेसन्स राख्ने कि भाइ यसले साथ दिन्छ जिन्दगीमा, आगामी दिनहरूमा यसले साथ दिन्छ, कस्तासँग हामीले एक्सपेक्टेसन राख्दैन राख्ने, कस्तालाई हामीले इग्नोर गरिदिइहाल्ने, कस्ता व्यक्तिहरू हुन्छन् जसले गर्दा भोलि यिनीहरूको कर्मले गर्दा मेरो टाउको दुखाइ सुरु हुन्छ, मेरो स्ट्रेस लेभल बढ्न थाल्छ, भाइ यसलाई इग्नोर नै गर्नु छ मैले भन्ने कुराहरू अब हामी अज्ञात छैनौँ। यदि यो भिडियो हेर्नु भएको छ भनेपछि जब अज्ञात छैनौँ भन्छन् अ प्रिपेयर्ड, अ वेल प्रिपेयर्ड माइन्ड इज अलरेडी अ चेकमेट मुभ। ठिक, अरू पनि भेराइटीका मान्छेहरू हुन्छन् भाइ, लौन्डियापा गर्ने, आफूभन्दा 20 वर्ष कान्छी लडकीको लौन्डियापा गरेर बस्ने, त्यसपछि आफ्नो घरमा श्रीमती हुन्छ, ठिक, आफ्नो घरमा श्रीमती बच्चा बाल बच्चा हुन्छ, परिवार हुन्छ, यहाँ आएर 20 वर्ष कान्छीसँग लाग्या हुन्छन्, ठिक, काम मिलाइदिन्छुको चक्करमा फसाया हुन्छन्, नहुँदो नहुँदो चिनी बाउ बन्न खोज्या हुन्छन्। अब लौन्डियाहरू पनि भाइ बेकारको लौन्डापामा लाग्या हुन्छन्, आफूभन्दा 20 वर्ष जेठो 40 सालको बड्डोसँग हिँड्या हुन्छन्, छुरेट्टी बस्या हुन्छन्, ठिक, छुरेट्टो बस्या हुन्छन्, बडी बिल्डिङवाला, ग्रिन कार्ड कार्डवाला, सेटल भएकोवाला, बिजनेसको ओनर भएकोवालाहरू, रूप रङ्गवालाहरू, सिक्स प्याकवालाहरू, अथवा विदेशी कोही मिलिगयो, केही पनि दायाँ बायाँ नदेखिकन अनि देखाउनलाई भन्छन् अब प्रेममा उमेर हुँदैन, प्रेममा यो हुँदैन, प्रेममा त्यो हुँदैन, माई लभ इज ब्लाइन्ड, यताउता देखाउँछन् देखाउँदै, तर भित्रबाट के हुन्छ हाम्रो पनि भाइ यत्तिकै त यो मत्था खाली भएको होइन, हामी नबुझ्ने होइन। ठिक, यस्ता क्याटेगोरीका मान्छेहरू पनि हुन्छन् भाइ, गाँजा धतुरो खाऊ दा, गाँजा धतुरो खान्छन्, ठिक, तर पनि आफ्नो वास्तविकता, आफ्नो अतीत, आफ्नो घर परिवार बिर्सेर खाने व्यक्तिहरू पनि हुन्छन्। एक टाइममा खानु, ओकेजनली खानु, अथवा यसो केही उसमा खानु र लतै लगाएर पागल जसरी खानु, बाटोमा हाहाहु गर्दै खानु, त्यो दुइटा कुरा धेरै अन्तर हुन्छ। त्यस्तो खालको व्यक्तिहरू पनि हुन्छन्, अर्कालाई मर्कामा पारिदिने, जसले रुम सुन दिएको छ, जसले बस्नलाई, जसले कसैले धर्म गरिदिएको छ, त्यो व्यक्तिको पेटमा लात थान्ने, यस्ता क्याटेगोरीका यो लौन्डियापा गर्ने, यो लौन्डापा गर्ने, अनि त्यसपछि के भन्छन् यो ग्रिन कार्डको लागि, स्वार्थको लागि केटीहरू केटाको पछि पर्ने, केटा भनौँ कि अङ्कलको पछि पर्ने, अनि यो अङ्कलहरू अब त्यही सम्भोगको लागि लौन्डियाहरू, यो भक्कर भक्कर आकाहरूको कमजोरीको फाइदा उठाउन लाग्ने, यिनीहरूलाई म भाइ म इम्पोर्टेन्सै दिँदैन, यिनीहरू मेरो लागि एक्जिस्टै गर्दैनन्, यिनीहरूको विषयमा मलाई बोल्नु पर्ने आवश्यकै छैन, म यिनीहरूको मुखमा थुक्न त के भाइ, बगलबाट निस्किजाउ म छोडो। सो यिनीहरूको कुरै नगरौँ, बरु मेसेज टु माई भर्चुअल फ्यामिली, क्या दबड्डाउ निकै हौ, देखो आई लभ यु अल, 4 महिनापछि विड्डो हालेको थियो, तिमीले प्रुभ गरिदियो कि भाई विड्डो चलाउनको लागि इमोसन चाहिन्छ, फ्यान्सी एडिट झाम झुम छर पातली फर पातली केही पनि चाहिँदैन, र अडियन्स कुनै माछा होइन, हुक गर्न, त्यसपछि अडियन्सलाई कुक गर्न, त्यसपछि अडियन्सदेखि यु नो भोजन गर्न, अडियन्स श्री राम स्वरूप हुन्छ र क्रिएटर श्री हनुमान, कस्तो श्री राम, जब श्री हनुमानले छाती यसरी चिरेका थिए, श्री रामको स्वरूप रिफ्लेक्सन त्यो छातीमा देखेको थियो, त्यति सफा थियो श्री हनुमानको चरित्र हृदय, त्यस्तै हुनुपर्छ क्रिएटर, क्रिएटरमा आफ्नो अडियन्सको भरोसाको, आफ्नो अडियन्सको प्रेमको, आफ्नो अडियन्सको ट्रस्टको, भरोसा ट्रस्ट एउटै कुरा हो सरी, रिफ्लेक्सन क्रिएटरमा देखिनुपर्छ, म त्यो मान्ने खालको व्यक्ति हुँ। बहुत बहुत शुक्रिया, 4 महिनापछि भिडियो हाले, प्यार दिनु पो मेरोलाई त बहुत हो, म त मेरो 1000 फ्यामिली छन् भर्चुअल फ्यामिलीमा, 1000 जना छन् सोचेर म जहिले 1000को लागि भिडियो हाल्छु, धेरैजनाले हेरिदिनुहुन्छ, माया लाग्छ, थ्याङ्क यू सो मच, र त्यसले गर्दाखेरि जिम्मेवारी बच्छ। अब अगाडिको मैले सोचेको छु, जस्तै कुछ जिम्मेदारका छोराछोरीहरू भन्छन् अब तँलाई 0% थाहा छ भाइ, विद्या नदेऊ,
र म्यानिपुलेट म्यानिपुलेटको कुरा केही पनि हुँदैन यहाँ। मैले भनेर तिम्रो नआउने, मैले भनेर तिम्रो आउने केही होइन। तिम्रो कर्म तिम्रो भाग्यले ल्याउने हो। बस आउँदैछौ भनेपछि भाइ प्रिपेयर्ड माइन्डमा आऊ कि स्टुडेन्टमा यस्तो छ, यो जिम्मेदारको छोराछोरीहरूको छम्मक छल्लो यो सब देखेर एक्सपेक्टेसन्स भर्छ रियालिटी नहोस् र आउँदैछौ भनेपछि भाइ स्ट्रेससँग पनि जुझ्न सिकिहालौँ, थपाइहालौँ, अज्ञात नरहौँ भन्ने कुरा मात्रै हो। अब नेक्स्टमा चाहिँ म सोच्दैछु बड्डा कि कुछ डकुमेन्ट्री वकुमेन्ट्री टाइपको बनाऊँ कि स्टुडेन्टको लाइफ कस्तो छ यहाँ अमेरिकामा त्यस्तो खालको, अनि त्यो इल्लिगल इमिग्रेन्टहरूको हालत कस्तो छ, हाउ वाट आर द डिफिकल्टिज दे आर फेसिङ हियर, त्यो टाइपको। अनि त्यसपछि त्यस्तो टाइपको पनि मेरो भिजन छ, सोचेको छु, आई थिङ्क मैले राम्रै सोचेको छु। कस्तो सोचेको छु कमेन्टमा बताइदिनु होला तपाईँले जोर गरेर, हो यो टपिक आज यो च्यानलमा अपलोड भइरहेछ अब यो पनि बताइदिनु होला, अनि हामी काम गर्छौँ यसमा। बस आफ्नो ख्याल राख्नु होला, जे कर्म आफ्नो राम्रो कर्म राम्रो गर्नु सब कुछ बढिया, सब कुछ बढिया, कर्म राम्रो गर्नु सब कुछ बढिया। जहाँ जाओ जुन कुनामा जाओ अगर कर्म राम्रो छ सब थोक बढिया हुन्छ। आफ्नो गुरुको सम्मान गरौ, आफ्नो गुरुको इज्जत गरौ, जे छ अर्का अरू हात्ती चढेको छ भन्दैमा आफ्नो छन्कना भएको साइकल त्यसलाई नहेप्पा, ठिक, त्यो साइकलले त्यो हात्तीभन्दा स्पिड दूरी कभर गर्न सक्छ। पोजिटिभ चिज सोचौ जिन्दगीमा, जे छ इनफ छ, उपरवालाले पुग्नि नै दिन्छन्, श्रीरामको कृपा रहिरहन्छ। बस यति हो, आई होप तपाईँहरूको समय जाएर मैले वेस्ट गरेर राखेन, लम्बा भिडियो बनिरहेछ कि हो छैन। आफ्नो ख्याल राख्नु होला, मातापिता सबैको प्रेम सबैको आशीर्वाद लिएर बस्नु होला, कसैलाई बुरा भला नभन्नु होला, कसैको लागि बुराइ नसोच्नु होला, राम्रो कर्म गर्नु, विद्यावान हुनु र हनुमान चालिसा पढ्न सुरु गर्नु। चलो आई लभ यु अल, बाँकी जय श्री राम।